सबैलाई जय मसी। म आरपी नेउपाने पावल। म मेरो जीवनमा मुक्तिदाता परमेश्वर ख्रीष्टलाई कसरी पाएँ र मेरो जीवनमा मैले कसरी परिवर्तनको यात्रा सुरुवात गरेँ भन्ने बारेमा संक्षिप्त गवाही दिन चाहन्छु। र मैले प्रभुलाई पाएको 2064 सालमा हो, तर बिचमा चाहिँ म ब्याकसाइड भएँ र 2068 सालबाट पूर्ण रूपमा प्रभुमा सक्रिय भएर फेरि प्रभुमा अगाडि बढेँ। तर त्योभन्दा अगाडि चाहिँ मैले 64 सालमा प्रभुलाई पाएर ब्याकसाइड हुनुको कारण के थियो भने म माओवादी आन्दोलनमा अथवा माओवादी जुम्लाको एउटा सङ्गठन को चाहिँ अथवा जिल्ला सङ्गठन समितिको सचिवालयको सदस्य त्यहाँ म हुँदाखेरि र एउटा कम्युनिस्ट पार्टीमा आबद्ध भएको मानिसले अनि धर्म परिवर्तन गरेको त्यस्तो आरोप लाग्ने त्यस्तो खालको एउटा ममा नैतिकताको प्रश्नहरू आयो र त्यति बेला मैले विविध कारणले राजीनामा दिनु पनि परेको थियो र त्यो विभिन्न एउटा परिस्थितिले गर्दाखेरि मैले प्रभुलाई बिचमा चाहिँ ग्याप गरेँ। र त्योभन्दा अगाडिको सन्दर्भमा के थियो भने 10 वर्ष जनयुद्धको सवालमा म 56 सालमा मैले चाहिँ पूर्णकालीन सदस्य भएँ माओवादीको। त्यसपछि हुँदा हुँदै गएर पछि 2058-59 पूर्ण रूपमा क्रियाशील भएर सङ्गठनका विभिन्न मोर्चाहरूमा काम गर्दै जाँदा त्यति बेला सबैभन्दा बढी यो विदेशी दलालको रूपमा चाहिँ क्रिस्चियन समुदायहरूलाई त्यो दृष्टिले चाहिँ आरोप लगाउने, यिनीहरू अमेरिकाका दलालहरू हुन्, यिनीहरूलाई नेपालबाट लखिनुपर्छ, क्रिस्चियनलाई यो ठाउँमा चाहिँ कामै गर्न दिनुहुन्न, नेपालमा रहनै दिनुहुन्न भनेर चाहिँ त्यस्तो खालको आरोप लगाउने अनि पास्टर औगाहरूमाथि खेदो गर्ने, सतावट गर्ने र क्रिस्चियनहरूलाई गाली नगरिकन कुनै पनि त्यस्तो खालको मन्तव्य नै अगाडि नबढ्ने त्यस्तो प्रकारको घोर विरोध म गरिरहेको थिएँ। र त्यो अवस्थामा चाहिँ प्रभुले मलाई त्यति विरोध गर्दै पनि प्रभुले मलाई छान्नु भएको कारणले, चुन्नु भएको कारणले होला। 10 वर्ष जनयुद्धको बिचमा म धेरै पुलिसहरूको घेराबन्दीहरूमा परेँ, तर मसँगका धेरै सहयोगका साथीहरू मैले गुमाएँ, तर चाहिँ प्रभुले मलाई बचाउनु भयो। एउटै कारण प्रभुको राज्य विस्तार महिमाको निम्ति मलाई परमेश्वरले छानिसक्नु भएको थियो। त्यो कारणले गर्दाखेरि धेरै गोलीगट्ठाहरूबाट म जोगिएँ, धेरैचोटिको अपहरणको अवस्थाबाट म जोगिएँ र एउटै कारण अहिले म सम्झिन्छु, प्रभुले आफ्नो राज्य विस्तारको निम्ति मलाई छान्नु भएको रहेछ भनेर। त्यसैले म प्रभुलाई धन्यवाद दिन्छु। आज पूर्ण मैले अघि भने चाहिँ 64 सालमा प्रभुलाई पाएर अनि फेरि ब्याक भएँ र त्यसपछि मेरो परिवार कृष्ण नेपाले मरियम को जीवनमा विभिन्न किसिमका एउटा सैद्धान्तिक शक्तिद्वारा एउटा सैद्धान्तिक क्रियाकलापद्वारा चाहिँ विभिन्न किसिमका सतावटहरू, बाधा व्यवधानहरू उत्पन्न भयो। धेरै प्रकारका धामी झाँक्रीहरू मेरो श्रीमतीको उपचारको निम्ति गऱ्यौँ, त्यहाँ सफल भएन। धेरै हस्पिटलहरूमा हामी धायौँ, त्यहाँ पनि हामी सफल भएनौँ र अलि त्यो धेरै लामो प्रयासपछि हामी असफल भएपछि त्यसपछि फेरि पनि म पहिलो नै प्रभुलाई ग्रहण गरिसकेको तर खुल्लेआम रूपमा अगाडि नबढे पनि र पछि चाहिँ मैले एकजना पास्टर मदन देवकोटालाई मैले भेटाएँ, जुम्ला बेलिबस चर्चको पास्टर हुनुहुन्थ्यो र उहाँलाई भेटाइसकेको थिएँ। मेरो परिवारमा यस्तो किसिमको एउटा गाह्रो अवस्था छ र कहीँ उपचार गरेर पनि सफल भएन, तपाईँहरूले यसको बारेमा सहयोग गरिदिनु पर्यो भन्ने कुरा मैले उहाँसँग अनुरोध गरेन। उहाँले चाहिँ निको पार्ने कुरा हामीले होइन, प्रभुले निको पार्नुहुन्छ, हाम्रो सम्पर्कमा ल्याउनुहोस् भन्ने कुराहरू गर्नुभयो र जुम्लाको चाहिँ ऐरेनी भन्ने ठाउँमा एउटा चर्च थियो बेलिबास, त्यो ठाउँमा पुर्याइसकेपछि र त्यति बेला हामीले स्ट्रेचरबाट लिएर पुर्याउने अवस्था थियो अनि त्यहाँ उहाँहरूले प्रार्थना गर्नुभयो। सबै कुराहरू गरिसकेपछि सबै प्रार्थना सहित अनि उहाँलाई उसको जीवनमा भएको भूत आत्मालाई निकालिसकेको थियो। मेरो परिवारले पूर्ण रूपमा स्वतन्त्र भयो र छुटकारा पाए, पाइसकेपछि अनि पछि हामी पनि त्यसको 1 वर्षपछि लगत्तै अनि प्रभुमा सक्रिय भएर अगाडि बढ्यौँ। 57 सालमा मेरो प्रभुलाई ग्रहण गर्यो भने मेरो श्रीमतीले 58 सालबाट पूर्ण म ब्याकसाइडबाट फेरि प्रभुमा फर्केर अनि म अनि मेरा छोराछोरीहरू सबैले हामीले प्रभुलाई ग्रहण गरौँ र प्रभुमा अगाडि बढौँ, यो नै हाम्रो जीवनको मूल आशिष हो। र त्यहाँबाट काठमाडौँ आइसकेको थियो ज्ञानेश्वर मण्डली हुँदै, अहिले हामी नेपाल क्षेत्रीय मण्डलीमा सेवाकाई गरिरहेको छ र नेपाल क्षेत्रीय मण्डलीमा पास्टर खुला श्रेष्ठ र म आफै पनि पास्टरको सेवाकाईमा रहेर हामी
केही अगुवा र मण्डलीहरूको बिचमा हामीले सेवाकाई गरिराखेका छौँ र अहिले परमेश्वरले हामीलाई नै एउटा मण्डली नेपाल क्रिस्टियन मण्डली दिनुभएको छ, त्यो मण्डलीबाट प्रभुको राज्य विस्तारका काममा अगाडि बढिराखेका छौँ। र अर्कोतिर चाहिँ सबै मण्डलीहरूको नेटवर्कलाई सहजीकरण ढङ्गले व्यवस्थापन गर्नका निम्ति राष्ट्रिय क्रिस्टियन मण्डली महासङ्घ दिनुभएको छ र यसको अध्यक्ष डाक्टर सुभाष सुब्बा हुनुहुन्छ र सहअध्यक्ष म आफै पनि छु र त्यसमा अरू सहअध्यक्ष महासचिव सुशील भट्ट लगायत हामी टिमहरू राष्ट्रिय क्रिस्टियन मण्डली महासङ्घमा हामी आबद्ध छौँ र यसले गर्दाखेरि प्रभुको सेवामा अहिले हामी एकपछि अर्को ढङ्गले हामी अगाडि बढिराखेका छौँ र परमेश्वरले हामीलाई थुप्रै कुराहरूमा आशिष दिनुभएको छ र परमेश्वरको सेवाको निम्ति हामीलाई सक्रिय तुल्याउनु भएको छ। यही नै मेरो जीवनको सौभाग्यशाली र एउटा सुवर्ण अवसर हो। एउटा धन्यवाद मलाई चुन्नुभयो र प्रभुको सेवाको निम्ति अगाडि बढ्न बढाउनु भएको लागि धन्यवाद। यसै प्रभुको नाममा आमेन। जय विशेष।